नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पार्टीभित्रका आकांक्षीको दबावले सत्तारूढ गठबन्धनलाई सिट बाँड्ने सकस, आन्तरिक असन्तोष सम्बोधन गर्न नसके परिणाम उल्टो आउने खतरा। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले अझै पदाधिकारी टुङ्गो लगाउन सकेन, सहमतिको निकै नजिक पुगेको प्रवक्ता कृष्णबहादुर महराको भनाई। श्रीकृष्ण जन्माष्टमी पर्व देशभर भगवान कृष्णको पूजा गरी मनाइयो। राष्ट्रपति भण्डारीबाट पाटनको कृष्ण मन्दिर पुगेर पूजा अर्चना, भक्तजनको उत्तिकै घुइँचो। पछिल्ला दिन काठमाडौँ उपत्यकामा डेङ्गु संक्रमण तीव्र बन्दै, समयमा नियन्त्रण गर्न नसके प्रकोपको रूप लिने खतरा, लामखुट्टेबाट जोगिने चिकित्सकहरूको सल्लाह। वित्तीय साक्षरताको अभावले जथाभावी ऋण लिँदा दाङका महिलाहरू समस्यामा, वित्तीय संस्थालाई किस्ता तिर्न मिटर ब्याजको फन्दामा पर्दा उठीबास लाग्ने अवस्था। युरोप र चीन लगायत विश्वका अधिकांश मुलुक गर्मी र खडेरीको चपेटामा, जलवायु परिवर्तनबाट उत्पन्न चुनौती विरुद्ध विश्व समुदाय थप गम्भीर हुन आवश्यक भएको विश्लेषण। र इङ्ल्यान्ड विरुद्ध 3 मध्ये पहिलो टेस्ट पाउन टोली दक्षिण अफ्रिका विजयी। दक्षिण अफ्रिकासँग इङ्ल्यान्ड 1 इनिङ र 12 रनको फराकिलो अन्तरले पराजित। अब समाचार विस्तारमा। सत्ता गठबन्धनलाई आगामी निर्वाचनमा सिट बाँडफाँडको विषय घाँटीमा अड्केको हाट बन्दै गएको छ। गठबन्धनका दलहरूले महत्त्वाकांक्षी माग दाबी गर्दा सिट बाँडफाँडको विषय पेचिलो बनेको हो। भागभण्डा मिलाउन हम्मे परिरहेका बेला दलहरूलाई पार्टीको आन्तरिक व्यवस्थापन अझ बढी टाउको दुखाइको विषय बनेको छ। सत्ता गठबन्धनले प्रतिनिधि सभा र प्रदेश सभामा सिटको भागभण्डा मिलाउन साउन 20 मा 11 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदललाई 15 दिनभित्र प्रतिवेदन बुझाउन भनिए पनि दलहरूले अस्वाभाविक मागदाबी गर्दा सहमति जुट्न सकेको छैन। प्रतिनिधि सभाको 165 सिट मध्ये सत्ताको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसले कम्तीमा 95, माओवादीले 55, एकीकृत समाजवादी र जसपाले 30, त्यसैगरी राष्ट्रिय जनमोर्चाले 5 सिटमा दाबी गरेका छन्। दलहरूको दाबी जोड्दा जम्मा सिट संख्या भन्दा निकै धेरै हुन्छ। दाबी अनुसार पाइन्न भन्ने जान्दा जान्दै पनि दलभित्रको आन्तरिक दबाव थेग्न नसक्दा अन्तिमसम्म पनि उनीहरू अडानमा रहने देखिन्छन्। आफूले पाएको संख्यामा आन्तरिक व्यवस्थापन अर्को चुनौती छ। गठबन्धनको नेतृत्वकर्ता नेपाली कांग्रेसको संस्थापन इतर पक्षले प्राप्त सिटको 40% आफ्नो पक्षले पाउनुपर्ने अडान राखेको छ। गठबन्धन गरेर निर्वाचनमा जाँदा सबै नेताको व्यवस्थापन सहज नहुने उनीहरू नै स्वीकार्छन्। हामी सबैलाई समेट्छौँ, अरू पार्टीलाई त समेट्ने पार्टीले आफ्ना भित्रका साथीहरूलाई चाहिँ अपमान गर्ला त। हामी शेखर, शेरबहादुर, रामचन्द्र, विमलेन्द्र, प्रकाशमान भनेर अथवा शशाङ्क अथवा कोही भनेर त्यो भनेर पूर्ण खाँड भनेर हामी जाँदैनौँ। समग्र काङ्ग्रेसकामा यसचोटि जनप्रिय नेताहरू जसको जनाधार राम्रो छ, धनप्रिय होइन जनप्रिय नेता र नाता दाताको होइन नीतिको मान्छेहरू पर्छन्, त्यो ढुक्क हुन्। गठबन्धनको अर्को दल नेकपा माओवादी केन्द्रले एमालेसँगको गठबन्धनमा 57 निर्वाचन क्षेत्रमा उम्मेदवारी उठाएकाले कम्तीमा 55 सिट पाउनुपर्ने दाबी राखेको छ। गठबन्धनमा नेकपा माओवादी केन्द्रले मात्रै उक्त सिट प्राप्त गर्न भने सम्भव छैन। नेकपा एकता राष्ट्रिय अभियानका वामदेव गौतम र नेपाल समाजवादी पार्टीका डाक्टर बाबुराम भट्टराई पनि माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचनमा जाने भएका छन्। पार्टी भित्रकै नेताहरूको व्यवस्थापन कठिन बनिरहेको माओवादीलाई बाबुराम र वामदेव अर्को चुनौती बनेको छ। औपचारिक हिसाबले चाहिँ नेकपा माओवादी केन्द्रकै सिटबाट लड्ने भइसकेपछि नेकपा माओवादी केन्द्रकै भागबाट चाहिँ उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने जस्तो देखिने कुरा भयो। तर फेरि यो गठबन्धनमा रहेको अन्य दल, खास गरिकन अहिले प्रमुख दल नेपाली काङ्ग्रेसलाई त थाहा त छ, फेरि उहाँहरू आइरहँदाखेरिको अवस्थामा उहाँहरूलाई समेत व्यवस्थापन गर्ने गरी चाहिँ अब कसरी मिलाउने भन्ने कुरा चाहिँ
त्यो व्यवहारिक हिसाबले त उहाँहरूले नै सोच्ने कुरा हुन्छ। वर्तमान संसदको सबैभन्दा ठूलो दल नेकपा एमालेलाई साइजमा ल्याउने एक सूत्रीय अभियानमा एक ठाउँमा उभिए पनि गठबन्धन दलबीच सिटको बाँडफाँड र आन्तरिक व्यवस्थापन उति सजिलो भने देखिँदैन। नेतृत्वले जसोतसो टिकट वितरण त गर्ला, तर टिकट पाउने बाहेक नपाउनेको संख्या अधिक हुने हुँदा उनीहरूले देखाउने प्रतिक्रिया ती दलहरूले थेक्न सक्लान्। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा विक्रम साक्यका साथमा शीतल रिजाल, काठमाडौँ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक बिना निष्कर्ष सकिएको छ। शुक्रबार कार्यालय पेरिस डाँडामा बसेको बैठकले आज पनि पार्टी पदाधिकारीको टुङ्गो लगाउन नसकेर निष्कर्ष बिना नै सकिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले पदाधिकारीको बारेमा लगभग टुङ्गो लागिसके पनि निर्णय भने भइ नसकेको जानकारी दिनुभयो। उहाँले पार्टी अध्यक्ष पुष्पकमल दाहालको कार्यव्यस्तका कारण पनि पदाधिकारीको टुङ्गो लाग्न नसकेको जिकिर गर्नुभयो। छलफलका विषयहरू कुनै पनि बाँकी रहेन। अहिले पदाधिकारीको विषय पनि करिब करिब हामीले छलफल गरेका छौँ। राम्रो छलफल भएको छ। फेरि पहिले जस्तो अलिकति केही छ कि भन्ने होइन। हाम्रो स्थायी कमिटीभित्र पदाधिकारीको विषयमा, कार्यक्रमको विषयमा, कार्ययोजनाको विषयमा विस्तृत रूपमा र गम्भीर रूपमा छलफल भएको छ। माओवादी केन्द्रको बैठक केही दिन यता पदाधिकारी टुङ्गो लगाउने भन्दै निरन्तर बसिरहेको छ, तर पदाधिकारीको टुङ्गो लगाउन निकै सकस देखिएको छ। पार्टी स्थायी कमिटीको अर्को बैठक शनिबार 1 बजेका लागि बोलाइएको छ। आजको बैठकमा 7 जना नेताले महासचिवको दाबी पेश गरेको बताइएको छ। देव गुरुङ, वर्षमान पुन, जनार्दन शर्मा, गिरिराजमणि पोखरेल, हरिबोल गजुरेल, शक्ति बस्ने र पम्फा भूषालले महासचिवमा आफ्नो पनि दाबी गरेको जनाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र सङ्घर्षमा जान होइन, पदका निम्ति प्रतिस्पर्धा हुने गरेको गुनासो गर्नुभएको छ। शुक्रबार काठमाडौँमा भातृ सङ्गठन युङ कम्युनिस्ट लिगको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले सशस्त्र सङ्घर्षका बेला अग्रमोर्चामा खटिन प्रतिस्पर्धा हुने गरेको स्मरण गर्नुभयो। तर आज भोलि नमिठो अनुभव हुन थालेको भन्दै अध्यक्ष दाहालले मैले यो पद किन नपाउने भनेर पद प्रतिष्ठा र सुविधाका निम्ति प्रतिस्पर्धा हुने गरेको बताउनुभयो। राष्ट्रलाई राजनीतिक स्थायित्व दिन सबै दलहरूले आफ्नो पूर्वाग्रह त्याग्नुपर्ने उहाँको भनाइ छ। हामी विभिन्न खालका आग्रह पूर्वाग्रह भन्दा यो राष्ट्रलाई एकताबद्ध गर्ने, देशको राजनीतिलाई स्थायित्वतिर लैजाने र सुशासन र विकासलाई इमान्दारिता साथ अगाडि बढाउनको लागि हामी सबैको भूमिका सामूहिक रूपले आवश्यक भएको छ। उहाँले देशको राजनीति परिवर्तनहरूमा पार्टीको युवा सङ्गठन युङ कम्युनिस्ट लिग नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै गरेको भन्दै प्रशंसा समेत गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा फिर्ता पठाएको नागरिकता विधेयकको बारेमा कानुनविदहरूसँग छलफल गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा फिर्ता पठाइएको नागरिकता विधेयकबारे बिहिबार संसदमा छलफल चलिरहेका बेला राष्ट्रपतिले शीतल निवासमा संविधानविद, कानुनविद र सम्बन्धित सरकारवाला पक्षहरूलाई बोलाएर छलफल गर्नुभएको हो। छलफलमा संविधानविद डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर भीमार्जुन आचार्य, संविधानविद डाक्टर विपिन अधिकारी, अधिकारकर्मी सुबोध प्याकुरेल, वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठ र ध्रुव हरि अधिकारी लगायतको उपस्थिति थियो। छलफलमा सहभागीहरूले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि राष्ट्रपतिले दिएको सन्देशलाई सरकार र संसदले गम्भीर रूपमा नलिएको टिप्पणी गरेका छन्। अबका विकल्प जोखिमपूर्ण रहेको भन्दै उनीहरूले देशले ठूलो जोखिम मोल्नुपर्ने अवस्था भएकोले सुझबुझपूर्ण निर्णय गर्नुपर्ने सुझाव दिएका छन्। नागरिकता जस्तो विषयलाई संसदको 2/3बाट टुङ्ग्याउनु पर्ने भए पनि संविधान निर्माणका क्रममा नै त्रुटि भएको उनीहरूको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित फिर्ता पठाएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाले जस्ताको तस्तै पारित गरेपछि यसले राजनीतिमा तरङ्ग पैदा गरेको छ। हुन त दुवै संस्थाले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेका हुन्, तर जुन रफ्तारमा एकै दिनमा विधेयक पारित भयो त्यसमा बहस र छलफल नचलाई सरकारले दम्भ देखाएको टिप्पणी भइरहेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित फिर्ता पठाएको नेपाली नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकलाई प्रतिनिधि सभाले जस्ताको तस्तै पारित गरेपछि अब त्यसलाई राष्ट्रिय सभा हुँदै राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने हुन्छ। संसदले पठाएको नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता गरेपछि सांसदहरूले पक्ष र विपक्षमा आफ्ना धारणा राखेका थिए। सत्तापक्षका सांसदहरूले विधेयकलाई जस्ताको तस्तै फिर्ता गर्न भनेपछि लामो समयदेखि असन्तुष्ट जनाउँदै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विधेयक पारित गर्न मतदानको माग गरेको थियो। सोही अनुरूप उपस्थित 195 सांसद मध्ये 135 र यथास्थितिमा विधेयक पारित गर्न नहुने पक्षमा 60 मत परेको थियो, जसका कारण अब विधेयक राष्ट्रिय सभा हुँदै राष्ट्रपतिसम्म पुग्ने भएको छ। यस्तो अवस्थामा उहाँले उक्त विधेयक सहर्ष अनुमोदन गर्नुपर्ने वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोको भनाइ छ। 15 बुँदा जुन राष्ट्रपतिले पठाउनु भएको थियो त्यसमा पनि छलफल भयो। माननीय सांसदजीहरूले त्यसमा आफ्नो विचार राख्नु भएको छ। त्यसमा बहुमतले के भन्यो भने राष्ट्रपतिले जुन 15 बुँदा ध्यानाकर्षण भएको छ त्यसमा हाम्रो ध्यानाकर्षण भयो, तर यो विधेयकमा आवश्यक कुरा होइन। यसमा हामीले जसरी पारित गरेका छौँ त्यो आफ्नो ठाउँमा ठिक छ। राष्ट्रपतिको जुन ध्यानाकर्षणको बुँदाहरू छ त्यो समसामयिक र सान्दर्भिक छैन यो विधेयकको लागि भनेर राष्ट्रपतिको 15 बुँदेलाई छलफल गरेर अनावश्यक भनेर जे विधेयक पारित भएको छ पहिले त्यो ठिक छ भनेर पुनः पारित गरेको हो। पहिलो पटक पुनर्विचार गर्न राष्ट्रपतिले विधेयक फिर्ता पठाए पनि अब पुनर्विचारका लागि ठाउँ नभएको र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर राष्ट्रपति भण्डारीले नागरिकता विधेयक पुनः विचारका लागि सन्देशसहित फिर्ता पठाएपछि सत्ता गठबन्धनले तत्कालै सदनमा पेश गर्यो र जस्ताको तस्तै पारित गरेर शीतल निवास पठाउन गठबन्धनको शीर्ष तहमा बालुवाटारमै सहमति बन्यो। राष्ट्र प्रमुखले पठाएको सन्देशलाई महत्त्वका साथ नलिई एक राजनीतिक पक्षका रूपमा बुझेर सरकार अघि बढेको कानुनका जानकार बालकृष्ण नेउपानेको भनाइ छ। 5 वर्षसम्म हाउसमा यो ऐन छलफल हुँदा पनि एकमत हुन सकेन। एकमत हुन नसकेपछि त्यसलाई ऐनलाई फिर्ता लिएर अर्को नयाँ ऐन ल्याएर जुन फास्ट ट्र्याकबाट पास गर्न खोजियो यसले चाहिँ एउटा द्वन्द्वको अवस्थामा लान सक्छ। यो संविधानको सङ्कटको अवस्थामा पुर्याउन सक्छ। त्यसैले अझ पनि अप्पर हाउसले यो काम गर्न सक्छ। अप्पर हाउसले समितिलाई छलफल गर्नका लागि हाउसमा पठाउन सक्छ। संविधानको धारा 113 को उपधारा 4 मा राष्ट्रपतिले कुनै विधेयक सन्देश सहित फिर्ता गरे त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी प्रस्तुत रूपमा वा संशोधन सहित पारित गरी पुनः पेश गरे 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने कानुनी व्यवस्था छ। जनस्तरमा छलफलको विषय बनेको विधेयकमा पर्याप्त छलफल र प्रतिपक्षलाई विश्वासमा नलिई हतारमा अघि बढेको सरकारलाई भोलिका दिनमा थुप्रै जवाफ दिनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले अस्पतालहरूको अनुभव र सेवा विस्तारलाई नियालेर स्वास्थ्य क्षेत्रको जनशक्ति विकासका लागि योजना बनाउन सरकारलाई आग्रह गर्नुभएको छ। स्वास्थ्य सेवाको विशिष्ट आवश्यकता पहिचान गरी सोही अनुरूप जनशक्ति तयार गर्नुपर्ने चुनौतीको सामना गर्न अस्पतालहरूको अनुभव उपयोगी हुने उहाँको भनाइ छ। काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालको 63औं वार्षिक उत्सवको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले सो अस्पतालको सेवा अझ गुणस्तरीय बनाउँदै लैजाने काममा थप सफलता मिल्ने विश्वास व्यक्त गर्नुभयो। प्रसुति अस्पतालले बाल मृत्युदर घटाउन उल्लेख्य योगदान दिएको उहाँले बताउनुभयो। आवश्यक व्यवस्थापकीय एवं प्राविधिक सुधार गर्दै गुणस्तरीय सेवा प्रदान गर्न थप सफलता मिल्ने विश्वास व्यक्त गर्दै विषम परिस्थितिमा समेत कर्तव्यनिष्ठ भई निरन्तर रूपमा बिरामीको सेवामा समर्पित अस्पतालमा कार्यरत सम्पूर्ण डाक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मी एवं कर्मचारीहरूको उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। राष्ट्रपति भण्डारीले कोभिडको कठिन घडीमा पनि बिरामीहरूको उपचारमा कमी हुन नदिएको भन्दै सो अस्पतालका चिकित्सकहरूसहित स्वास्थ्यकर्मीहरूको पनि प्रशंसा गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री हिराचन्द्र केसीले आम जनताको सेवा पाउने गरी अस्पतालको सेवा सबै जिल्ला र प्रदेशहरूमा विस्तार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले त्यसका लागि सरकारले आवश्यक अत्याधुनिक मेसिनहरू नेपाल भित्र्याउने कामलाई अघि बढाएको पनि बताउनुभयो। अझ सेवा र सुविधालाई सुलभ बनाउने र मन्त्रालय तर्फबाट प्लान योजनाका साथ आम जनताले त्यो सुविधा पाउन्
काठमाडौँको भ्यालीभित्र रहेको यो सुविधा सम्पन्न प्रसुति गृह मात्र नभएर 7 प्रदेशमा 77 जिल्लामा यो सेवा पुर्याउनका लागि मन्त्रालयले त्यो प्रकारको भूमिका खेलेको कुरा म यहाँहरूलाई र योजनाका साथ अगाडि बढेको कुरा पनि यहाँ सबैलाई म जानकारी गराउन चाहन्छु। राज्य मन्त्री केसीले स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउन सरकार प्रयासरत रहेको उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ अब बाँकी समाचार। श्रीकृष्ण जन्माष्टमी पर्व देशभर भगवान कृष्णको पूजा गरी मनाइएको छ। भाद्र कृष्ण अष्टमीका दिन मनाइने कृष्ण जन्माष्टमीको अवसरमा देशभरका कृष्ण मन्दिरमा श्रद्धालुको घुइँचो लाग्यो। विशेष गरी ललितपुरको पाटनस्थित कृष्ण मन्दिरमा बिहानदेखि भक्तजनहरूको भिड बाक्लिएको थियो। साथै कोठाटारको नवनतम धाम बुढानीलकण्ठ स्थित श्रीकृष्ण भगवान मृत सङ्घको कृष्ण मन्दिरमा मेला लाग्यो। श्रद्धालुहरूले व्रत बसेर भगवान श्रीकृष्णको पूजा आराधना गरी जन्माष्टमी पर्व श्रद्धा भक्तिपूर्वक मनाउँछन्। श्रीकृष्णको झाँकी सहित शोभायात्रा निकाल्ने चलन पनि छ। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता मानिने श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमी मध्यरातमा भएकाले यो दिनलाई मोहरात्रि पनि भनिन्छ। भगवान विष्णुको अवतारको रूपमा वासुदेव र देवकीको कोखबाट जन्मेका श्रीकृष्णको अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गरेको धार्मिक कथन छ। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाइँमा संलग्न पाण्डवहरूमध्येका अर्जुनलाई श्रीकृष्णले दिएको उपदेश श्रीमद् भागवत गीताको रूपमा पुजिन्छ। यो हिन्दूहरूको पवित्र धर्म ग्रन्थ हो। यो ग्रन्थ धेरै भाषामा अनुवाद भइसकेको छ। यसैबीच कृष्ण जन्माष्टमीका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले पाटनस्थित कृष्ण मन्दिरमा पुगेर दर्शन गर्नुभएको छ। प्रत्येक वर्ष कृष्ण जन्माष्टमीका दिन यस मन्दिरमा राष्ट्र प्रमुखले दर्शन गर्ने परम्परा छ। राष्ट्रपति भण्डारीलाई मन्दिरका मूल पुजारी प्रतापधर शर्माले प्रसाद तथा टीका प्रदान गर्नुभयो। उहाँलाई मन्दिरका 9 जना पुजारीले हातमा पाती, फलफुल, सगुन, माला र खाता अर्पण गरेका थिए। त्यस क्रममा ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जन, उपप्रमुख मन्जिला साके, ललितपुरका सांसद र प्रदेश सभाका सदस्य, ओडाध्यक्ष, ओडा सदस्य लगायत जनप्रतिनिधिले स्वागत गर्नुभएको थियो। मल्लकालीन सो मन्दिरमा पहिले राजाले दर्शन गर्ने परम्परा थियो। गणतन्त्रको स्थापनापछि राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति दर्शन गर्दै आउनु भएको छ। 17औं शताब्दीमा कृष्ण भक्तका रूपमा चिनिएका राजा सिद्धि नरसिंह मल्लले यो मन्दिर निर्माण गराएका थिए। मनमा चाहिँ पाप कर्म चाहिँ केही पनि नआउनु गरी सबैलाई चाहिँ एकअर्कालाई परस्पर मद्दत गरेर चाहिँ अरूको समस्या पनि आफ्नै समस्या हो भनेर मनन गरेर चाहिँ उसको पनि समस्याको हल गरिदिनु। ललितपुरको मङ्गलबजार स्थित मन्दिरमा बिहानको झिसमिसे देखिने भगवान श्रीकृष्णको पूजा आराधना गर्न आउने श्रद्धालु भक्तजनको भिड लागेको थियो। कृष्ण मन्दिरमा सहजतापूर्वक भक्तजनले दर्शनको व्यवस्था मिलाएको थियो। यस कलात्मक मन्दिर विश्व सम्पदामा सूचीमा स्वीकृत छ। हरेक निर्वाचनमा दलहरूलाई आर्थिक अनुशासनभित्र राख्न निर्वाचन आयोगले खर्चको सीमा तोक्ने गर्दछ, तर उम्मेदवारहरू आयोगको सीमाभित्र रहँदैनन्। शीर्ष नेताहरूले सार्वजनिक रूपमै चुनाव निकै खर्चिलो हुन थालेको स्वीकार गरेका छन्, तर निर्वाचन आयोगले भने उनीहरूलाई स्पष्टीकरण सोध्ने बाहेक ठोस कारबाही गर्न भने सकेको छैन। गत स्थानीय निर्वाचनमा निर्वाचन आयोगले महानगरपालिकाका मेयर, उपमेयरले 7,50,000 सम्म र अन्य पद अनुसार खर्चको सीमा तय गरेको थियो। उक्त चुनावमा 1,45,013 जना उम्मेद्वार थिए। निर्वाचन कानुन अनुसार 1 महिनाभित्र उनीहरूले आफूले गरेको चुनावी खर्च पेश गर्नुपर्ने थियो।
जसमध्ये जम्मा 21,230 उम्मेदवारले मात्र आफ्नो खर्च पेश गरेका छन्। यो कुल उम्मेदवार संख्याको 15% मात्र हो। त्यसबाहेक 6% अर्थात् 8,652 जनाले विलम्ब गरी खर्च विवरण पेश गरेका छन्। 79%ले आजसम्म खर्च विवरण पेश नगरेको निर्वाचन आयोगले जनाएको छ। खर्च विवरण पेश गर्ने मध्येलाई पनि आयोगले सार्वजनिक रूपमा प्रस्तुत गर्न आह्वान गरेको छ भने नगर्नेलाई 1 हप्ताभित्र जवाफ पेश गर्न स्पष्टीकरण सोधेको छ। आयोगलाई चित्तबुझ्दो जवाफ नआए थप कारबाही चलाइने आयोगको भनाइ छ। दोहोर्याएर सोधिन्छ र अनि चाहिँ अब छानबिन समिति पनि गठन गर्दो रहेछ र पर्याप्त अब हामीले सफाइको मौका पनि दिनुपर्छ, किनभने अब हामीले कानुनी शासनको परिधिभित्र रहेर काम गर्नुपर्छ। हाम्रो निर्वाचन आचार संहितामा पनि भनिएको छ कि कारबाहीको अन्तिम सबैभन्दा ठुलो कारबाही त उम्मेदवारी रद्द हो, जरिवाना, नगद जरिवाना हो र उम्मेदवारी रद्द गर्नु भनेको त एउटा उम्मेदवारको खेल नै, निर्वाचनको खेल नै समाप्त हुनु हो। त्यो भनेको अधिकतम कारबाही हो। गत स्थानीय तहको निर्वाचनमै आयोगको तथ्याङ्क अनुसार निर्वाचन आचार संहिता उल्लङ्घनको 78 वटा घटना आयोगले पाएकोमा उच्चतम कारबाही स्पष्टीकरण सोध्ने, आयोगमा अभिलेख राख्ने, तामेलीमा राख्ने तथा आइन्दा त्यस्ता कदम नगर्न सम्बन्धित दल वा संस्थालाई सचेत गराउने भन्ने देखिएको छ। आयोगले हरेक पटक खर्च सीमा निर्धारण गरेर उम्मेदवारहरूलाई नियन्त्रण गर्न खोजिरहेको छ, तर उनीहरू यसलाई अवज्ञा गरिरहँदा समस्या जहाँको त्यही छ। यसको समाधानमा दुवै पक्षले उच्च नैतिकता देखाउनुपर्ने जानकारहरू बताउँछन्। सबभन्दा पहिले त दलहरू नै संयमित हुनु पर्यो र त्यसपछि दलहरूले तयार गरेर सहमति जनाएको आचार संहिताको पछि अनुगमन गर्दाखेरि निर्वाचन सकिएपछि जुन हिसाब बुझाउँछन् त्यसमा चाहिँ निर्वाचन आयोगले निर्मल रूपमा त्यसलाई अनुगमन गर्नुपर्ने हो, खर्चको विवरण सार्वजनिक गर्न लाउनु पर्ने हो। त त्यो पनि सकेको छैन, किनभने हरेक पटक दलहरूलाई चिठी लेख्ने, पत्रचार गर्ने भन्दा बढी भूमिका चाहिँ निर्वाचन आयोगले पनि गर्न सकेको छैन। त्यो चाहिँ त्यसको अनुगमन नै हो। मुख्यतः निर्वाचन आयोगले सर्वसम्मत भएको आचार संहितालाई पालना गराउने जिम्मा चाहिँ उसको हो। स्पष्टीकरण सोध्ने बाहेक पनि निर्वाचन आचार संहिता उल्लङ्घन गरेको अभियोगमा आयोगले उम्मेदवारहरूलाई थप कारबाही गर्न सक्छ। तर आफैले आचार संहिता पालना भए नभएको अनुगमन गर्न नसक्ने आयोगले सार्वजनिक रूपमै नेताहरूले अधिक खर्च गरेको बताइरहँदा पनि स्पष्टीकरणमै मात्र सीमित भएको देखिन्छ। कानुनी अधिकार प्राप्त आयोग कडा रूपमा पेश हुन नसक्दा राजनीतिक दल तथा उम्मेदवारहरूले यसलाई गम्भीर रूपले लिएका छैनन्। अझ शीर्ष नेतृत्वबाटै हुने उल्लङ्घनलाई त आयोगले अझै कडाई गर्दै समाजमा सन्देश दिन सक्नु जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा सुजन चालिसेको रिपोर्ट। पछिल्लो समय नेपालमा डेङ्गु फैलिरहेको छ। सामान्यतया वर्षापछि मात्रै देखिने गरेको डेङ्गु यो वर्ष जेठबाटै सुरु भयो। तीव्र गतिमा फैलिरहेको डेङ्गु समयमा नियन्त्रण गर्न नसकी प्रकोपको रूप लिन सक्ने त्रास बढेको छ। यतिबेला निकै तीव्र गतिमा फैलिरहेको डेङ्गु एडिस जातिको पोथी लामखुट्टेको टोकाइबाट हुने संक्रमण हो। नेपालमा हालसम्म डेङ्गुका बिरामीको संख्या 1100 भन्दा बढी रहेको र बागमती र लुम्बिनी प्रदेशका जिल्लाहरूमा यसका बिरामीको चाप उच्च रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। डेङ्गुका बिरामी संख्या काठमाडौँमा 85, ललितपुरमा 264 र भक्तपुरमा 12 जना रहेको महाशाखाको तथ्याङ्क छ। ज्वरो आउने, आँखा रातो हुने, टाउको, पेट जोड्ने र मांसपेशी दुख्ने, आलस्य हुने जस्ता लक्षण देखिएमा यथाशीघ्र चिकित्सकको परामर्शमा जानुपर्ने सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको भनाइ छ। अहिले डेङ्गु फैलदछ, व्यापक भइरहेछ। धेरै मान्छेहरू डेङ्गुको कारणबाट चाहिँ प्रभावित भएर अस्पताल आउने क्रम बढेको छ र सरसर्ती भन्नुपर्दा र सिम्पल भाषामा भन्नुपर्दा जिउ कटक्क दुख्यो, ज्वरो आयो, टाउको दुख्यो, शरीरमा हल्का बिबिरा देखेर वाक वाक लाग्यो, यति भन्ने बित्तिकै हाम्रो पहिलो ध्यान डेङ्गु होला भनेर लाग्ने गर्दछ चिकित्सकहरूको। डेङ्गुको रोकथामको मूल उपाय पानी जम्ने वातावरण बन्न नदिनु हो।
तर काठमाडौँमा फोहोरको डङ्गुर, नछोपिएका र फ्याँकिएका टायर, घर वरिपरि परेका खाल्डाहरूले डेंगू फैलन सघाएका छन्। यस्तोमा सर्वसाधारणलाई सचेत गराउन आवश्यक रहे पनि सम्बन्धित निकायको ध्यान पुग्न नसकेको जनस्वास्थ्यविद बाबुराम मरासिनी बताउनुहुन्छ। एवेरनेस पनि कमी भयो। अब यो चाहिँ अनि सही किसिमले यसलाई चाहिँ अब यो टायरको कुरै गरेको देख्दिनँ मैले, होइन? स्वास्थ्य मन्त्रालयले गरेको कुराहरूमा अरू चाहिँ अनि चाहिँ स्वास्थ्य के अरे हाम्रो अब स्वास्थ्य सत्ता सूचना केन्द्रले गरेको कुरामा कतै पनि टायरको कुरा छैन। हेर्नुहोस्, यो डेङ्गुको लागि सबैभन्दा चाहिँ उत्तम वातावरण बनाइदिने नै टायर हो। जहाँ खुला टायर त्यहाँ डेङ्गु। त्यो डेङ्गु नियन्त्रण गर्न त्यसको लागि अब गर्नुपर्छ। दशैं तिहारमा मात्रै देखिने गरेको डेंगू रोगका बिरामीको चाप अहिले नै बढ्नुले यसले कुनै पनि बेला प्रकोपको रूप लिन सक्ने आशंका गरिएको छ। र सर्टेन टाइमभित्रमा जस्तो यो दसैँ तिहारतिर आउटब्रेक जस्तो सानोतिनो प्रकोप देखेर त्यो केही हप्तासम्म जानुपर्नेमा हामी अलिक अगाडि छौँ भनेको यो यसको जुन अवधि छ त्यो चाहिँ अलिक लम्बिन सक्ने सम्भावना चाहिँ मैले देख्छु, अथवा भनौँ जति लम्बियो त्यति धेरैजना सङ्क्रमित भयो। यो रोग जुनसुकै उमेर समूहका व्यक्तिहरूलाई सहजै लाग्न सक्छ। डेंगूको ज्वरो 5 देखि 7 दिनसम्म रहन सक्छ। डेंगू लागेमा मानिसको रक्तकोष घट्न गई रोग प्रतिरोधात्मक क्षमतामा ह्रास आउनाले बिरामी सिकिस्त हुने गर्छन्। यो रोगको कुनै उपचार पत्ता नलागेकाले समयमै सावधानी अपनाउन सके मृत्युदर 2% सम्म कम गर्न सकिन्छ। त्यसैले सरसफाइमा ध्यान दिन, घर वरिपरि पानी जम्न नदिन, घर तथा कार्यालय भवन बनाउँदा झ्याल ढोकामा जाली राख्न र लामखुट्टे पस्न नदिने उपाय अपनाउनु जरुरी छ। कोरोनाका बिरामी फेरि बढिरहेका बेला एकाएक डेंगू फैलँदा जनस्वास्थ्यमा त्रास बढेकाले यसबाट जोगिने उपाय अपनाउन र चिकित्सकको सल्लाह अनुसरण गर्न नभुलौं। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। सप्तकोशी नदीमा आउने बाढीले अहिलेसम्म हजारौं नागरिकको उठीवास लगाइसकेको छ। कोशी पूर्वको बस्तीका थुप्रै परिवार लामो समयदेखि मुआवजा र क्षतिपूर्तिको प्रतीक्षामा छन्। तर हरेक निर्वाचनमा प्रमुख मुद्दा बन्दै आएको सप्तकोशी पीडितको समस्या दीर्घकालीन रूपमा समाधान भने हुन सकेको छैन। 2065 भदौ 2 गते सप्तकोशी नदीले पूर्वी तटबन्ध भत्काएर अहिलेको कोशी गाउँपालिका अन्तर्गत पर्ने हरिपुर, श्रीपुर, पश्चिम कुसाहा र लौकहीको मानव बस्ती उजाड बनाएको थियो। 7563 परिवार विस्थापित भएका थिए। सप्तकोशीले बाँध फुटाएको 14 वर्ष पूरा भयो। त्यति बेला बाढी पीडितलाई सरकारले प्याकेजमा 1 अर्ब 60 करोड रुपैयाँ क्षतिपूर्ति दिने निर्णय गरेको थियो। प्याकेज राहत रकम केहीले पाए भने थुप्रैले अझैसम्म पनि पाउन सकेका छैनन्। घरबार विहीन प्रति परिवारलाई 2 कट्ठाका दरले जग्गा उपलब्ध गराई बसोबास गराउने पनि निर्णय भएको थियो। तर 1445 पीडित परिवार मध्ये 800ले मात्र जग्गा पाएका छन्। आज दिन्छु भोलि दिन्छु भन्दा भन्दै आज 14 वर्ष लाग्छ, भोलि 14 वर्ष लाग्छ। अब अहिलेसम्म पाएको छैन, अरू के भन्नु। अब यो सिँचाइ भइदियो भने हाम्रो जति जग्गा छ नि त्यो जग्गामा हामी गरी खान सक्छौँ। तटबन्ध भत्काउँदै धार परिवर्तन गरेको नदीलाई 3 महिनाको प्रयासपछि पुरानै धारमा फर्काइएको थियो। बालुवा भरिएर मरुभूमि बनेको उक्त जमिन अहिलेसम्म पनि खेती योग्य नबनेको स्थानीय बताउँछन्। हामी त देखेकै छैन हजुर। हामीलाई अब कहाँ राहत दिन्छ, कुन ठाउँमा दिन्छ त्यो त मलाई थाहा छैन। तर यहाँ हामीहरूले पाएकै छैन हजुर। त्यो चुनावको बेलामा त आएर भन्छ हामी सबै काम गरिदिन्छु, तर अहिलेसम्म त गरेको छैन। यता कोशी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सुलेमान अन्सारी भने पीडितलाई नोक्सानी अनुसारको क्षतिपूर्ति दिएको दावी गर्नुहुन्छ। म यो वार्डको वडा अध्यक्ष खसियादले गाउँपालिकाभरिको, म वडाको मात्रै होइन, यो 3 नम्बर वार्डको मात्रै होइन, यो कोशी गाउँपालिकासम्मको जतिवटा वार्ड छ 8 वडाको 8वटा वार्डको जनताले पीडित हुँदा हामी सबै पीडितको निगरानी गर्छु। म त्यसमा मेरो कुनै कमी छैन।
कोशी नदीले तत्कालीन समयमा पूर्वी तटबन्ध भत्काउँदा लौकही भण्टाबारी क्षेत्रको करिब 14 किलोमिटर खण्ड ठाउँ ठाउँमा भत्काएको थियो। कोशी वारिपारीको सम्पर्क पूर्ण रूपमा टुटेको थियो। पूर्व पश्चिम राजमार्ग अवरुद्ध बनेपछि यात्रुहरूले डुङ्गाको जोखिमपूर्ण यात्रा गर्नु परेको थियो। डुङ्गामा यात्रा गर्दा थुप्रैले ज्यान समेत गुमाएका थिए। त्यति मात्र होइन, क्षतिपूर्ति र मुआब्जाको माग राखेर 2022 साल यता अहिलेको बराह क्षेत्र नगरपालिकाका सप्तकोशी डुबान कटान पीडितले बेला बेलामा आन्दोलन गर्दै आएका छन्। केही समय अघि मात्र सप्तकोशीले बाँध भत्काउँदा उदयपुरको बेलका नगरपालिकाका 5 वटा वडाका 20,000 भन्दा बढी बासिन्दा जोखिममा छन्। पीडितको नाममा बनाइने योजना र छुट्याइने रकम सरकारी घोषणा अनुसार कार्यान्वयन भए उनीहरूको पीडामा मलम लाग्ने थियो। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। पछिल्लो समय देशभर लघु वित्त संस्थाहरू विरुद्ध आन्दोलन चर्किरहेको छ। दाङमा पनि धेरै महिलाहरू वित्तीय संस्थामा आबद्ध छन्। तीमध्ये अधिकांश ऋण लिएर घर न घाटको अवस्थामा पुगेका छन्। वित्तीय संस्थालाई किस्ता तिर्न मिटर ब्याजमा पैसा लिँदा उनीहरू अझै उठीबास लाग्ने अवस्थामा पुगेका हुन्। अब मिटर ब्याज खोज्न जानु पर्यो कि नै, टर्चर टेन्सन गराउनु ताल चलाइदिन्छ अनि गाली बेजती कालो सूचीमा हालिदिने, तपाईँको छोराछोरीलाई स्कुल पढ्न दिने भनेपछि लास्ट उपाय भयो किन मेरो हेर्नुहोस् त। अहिले हामी दुईजनाको सम्बन्धै छैन यो मिटर ब्याजले किस्ता लिनलाई। तैँले ल्याएको ऋण तैँले तिर भनेपछि मैले गर्दा गर्दा लाज गाजले गर्दाखेरि मैले मिटर ब्याजमा फस्न पुगेँ। दाङको घोराही उपमहानगरपालिका 16 की उषा धामी सुरुमा एउटा वित्तीय संस्थामा लाग्नुभयो। अहिले उहाँ 10 वटामा आबद्ध हुनुहुन्छ। उहाँले सबै संस्थाबाट करिब 15 लाख ऋण लिनुभएको छ। त्यो ऋण तिर्नको लागि उहाँले मिटर ब्याजमा पैसा लिनुभयो। अहिले वित्तीय संस्था र मिटर ब्याजका कारण उहाँको करोडौंको सम्पत्ति गएको मात्र छैन, मानसिक यातना पनि त्यत्तिकै भोग्नु परेको छ। एउटा संस्थामा बसेको थिएँ, एउटा संस्थामा गर्दा गर्दा मेरो 10 वटा जतिसम्म भयो। सम्म हुँदाखेरि मैले ऋण तिर्दाखेरि किस्ता नभएर मिटर ब्याजबाट पैसा मैले ल्याउन बाध्य भएँ। मिटर ब्याजबाट चर्को ब्याजले गर्दाखेरि मेरो 1 करोडको सम्पत्ति मैले गुमाउनु पर्यो ए वित्तीय संस्थाको कारण। उहाँ त एउटा प्रतिनिधि पात्र मात्र हो। पछिल्लो समय वित्तीय संस्था र मिटर ब्याजको कारण धेरैको उठीबास लागेको छ। गरिब मान्छेलाई गरिबी गराउने, धनी मान्छे धनी वर्गकै बन्ने हुन्छ र हामी एउटा गरिब न्यून यसको मान्छे हाम्रो कुनै गरी खाने बाटो हामीले खोजेको। ऋण मात्रै हामीलाई ठुलो कुरो होइन, पैसा मात्रै हाम्रो ठुलो कुरो थिएन। हाम्रो ऋणमा साथै हाम्रो कुनै सिपमूलक तालिम दिनुपर्ने भन्ने हाम्रो धारणा। गाउँका सोझा साझा महिलाहरूलाई बिना धितो पैसा दिने भनेर समूह बनाई विभिन्न बहानामा ठगिरहेको हुँदा यस विरुद्धमा देशैभर आन्दोलन चर्किएको हो। 1 लाख रुपियाँमा 85,000 रुपियाँ मात्रै पाउने गरिराखेको छ। त्यसैले गर्दा यसको विरुद्धमा हामीले के गरिरहेछौँ भने हामीले चाहिँ यसको विरुद्धमा देशैभरि चाहिँ हामीले एउटा चाहिँ सङ्घर्ष समिति गठन गरेर केन्द्रीय कमिटी गठन गरेर चाहिँ हामीले यसलाई चाहिँ देशैभरिका महिलाहरूलाई चाहिँ अलिकति चाहिँ के भन्छ उजागर। देशभर 58 लाख बढी महिलाहरू लघुवित्त संस्थामा आबद्ध रहेको तथ्याङ्क छ। तीमध्ये 33 लाखले ऋण लिएको लघुवित्त संस्था विरुद्ध सङ्घर्ष समितिले जनाएको छ। ऋण लिएका मध्ये 22 लाखले ऋण तिर्नै नसक्ने अवस्थामा रहेको र धेरैको उठीबास लागेको समितिले जनाएको छ। लघुवित्तीय संस्थाका सदस्यहरूको डाटा 58 लाख छ। 58 लाख मध्येमा 33 लाख ऋणी छन्। 33 लाख मध्येमा 22 लाख ऋणीहरूले ऋण तिर्न सक्ने अवस्था छैन। 22 लाखले यदि ऋण तिर्ने हो भने उनी उठीबास लाग्नेछन् र नेपालको सुकुम्बासी समस्या आएको पनि धान्न सक्नेवाला छैन। यता लघुवित्त संस्थाहरूले भने आफूहरू विरुद्ध भएको आन्दोलनमा कुनै सत्यता नभएको प्रतिक्रिया दिएका छन्। राष्ट्र बैंकको नियम अनुसार नै आफूहरूले काम गर्दै आएको उनीहरूको दाबी छ। हामी जति पनि नेपाल अधिराज्यभर चाहिँ लघुवित्त संस्थाहरू छन्, यी संस्थाहरूले चाहिँ सदस्यहरूलाई कर्जा पर्वा गर्दाखेरि चर्को ब्याजमा लगानी गरेको छैन र हामी भन्दा माथि निकाय भनेको राष्ट्र बैंक छ र जति पनि अहिले यो दाङ जिल्लामा चाहिँ अलिकति भ्रामक फैलिएको छ त्यो चाहिँ सबै झुटो रहेको चाहिँ म प्रश्न पार्न चाहन्छु।
एकातिर च्याउ उम्रे झैं उम्रिएका वित्तीय संस्था र अर्कातिर पैसाको पछि लागेर धेरै संस्थामा आबद्ध भई पैसा निकाल्दै हिँड्नेहरूले यस्तै समस्या भोग्न बाध्य बनेका छन्। त्यसैले ऋण दिने र लिनेले दुवैले आर्थिक अवस्था हेरेर मात्र कारोबार गरेको भए यो अवस्था सृजना हुने थिएन। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पाल भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। अपर तामाकोशी हाइड्रो पावरले 100% हक पर्दा सेयर निष्कासन गर्ने भएको छ। शुक्रबार काठमाडौँमा भएको 14औं वार्षिक साधारण सभाले कम्पनीको 100% हक पर्दा निष्कासन गर्ने प्रस्ताव पास गरेको छ। वार्षिक साधारण सभामा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कम्पनीको समग्र वित्तीय विश्लेषण गरी उपसमितिबाट विस्तृत अध्ययन गरी प्राप्त प्रतिवेदनको आधारमा हक पर्दा सेयरको माध्यमबाट पुँजी वृद्धिको लागि विशेष प्रस्ताव पेश गर्नुभयो। उहाँले 70% ऋण र 30% छुट पुँजी दिने प्रावधान रहेकोमा विभिन्न नियन्त्रण बाहिरको परिस्थिति उत्पन्न भई निर्माण अवधि बढेर ऋण र पुँजीको अनुपात कायम हुन नसकेकाले हक पर्दा सेयर निष्कासन गर्न लागेको बताउनुभयो। रोल वालिङ डाइभर्सन, रोल वालिङ खोला जलविद्युत आयोजनाको निर्माण र माथिल्लो तामाकोशी आयोजनाको लागि अपुग रकम अल्पकालीन ऋण लिएर सम्पन्न गरेकाले वित्तीय व्यवस्थापन गर्न आवश्यक देखिएको उहाँको भनाइ छ। घिसिङले माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न भएपछि विद्युत गृहबाट निस्किने पानीलाई करिब 8 किलोमिटर सुरुङ मार्ग मार्फत 900 मेगावाट क्षमताको तामाकोशी 5औं आयोजना निर्माण गर्ने नेपाल विद्युत प्राधिकरणको लक्ष्य रहेको बताउनुभयो। आयोजनाको निर्माण कार्य सम्पन्न भइसकेपछि विद्युत गृहबाट निस्कने पानीलाई करिब 8 किलोमिटर सुरुङ मार्फत 900 मेगावाट क्षमताको तामाकोशी 5औं आयोजना निर्माण गर्न नेपाल विद्युत प्राधिकरणको लक्ष्य तथा कार्यक्रम रहेकोले उक्त आयोजना निर्माण कार्यमा प्राधिकरणसँग सहकार्य गरी लगानी गर्न कम्पनी इच्छुक रहेको हुँदा सेयर लगानी सुनिश्चितताको लागि अनुरोध गरिएको थियो। उहाँले रोल वालिङ खोलाको पानीलाई 7 किलोमिटर लामो सुरुङ मार्फत लामा बगरी स्थित तामाकोशी नदीबाट निर्मित जलाशयमा मिसाई थप 200 मेगावाट गरी जम्मा 300 मेगावाट घण्टा विद्युत उत्पादन गरी विस्तृत अध्ययन गर्ने बताउनुभयो। निर्देशक घिसिङले उक्त आयोजना 4.5 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको बताउनुभयो। हाल कम्पनीको चुक्ता पुँजी 10 अर्ब 29 करोड रुपियाँ छ। हक पर्दा निष्कासन पश्चात चुक्ता पुँजी 20 अर्ब 58 करोड रुपियाँ पुग्नेछ। अहिले अपर तामाकोशीको सेयर मूल्य 500 भन्दा कम छ। तामाकोशीको 10 करोड 59 लाख किता सेयर नेप्सीमा सूचीकृत भइसकेको छ। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पार्टीभित्रका आकांक्षीको दबावले सत्तारूढ गठबन्धनलाई सिट बाँड्न सकस। आन्तरिक असन्तोष समाधान गर्न नसके परिणाम उल्टो आउने खतरा। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले अझै पदाधिकारी टुङ्गो लगाउन सकेन। समितिको निकै नजिक पुगेको प्रवक्ता कृष्णबहादुर महराको भनाई। श्रीकृष्ण जन्माष्टमी पर्व देशभर भगवान कृष्णको पूजा गरी मनाइयो। राष्ट्रपति भण्डारीबाट पाटन कृष्ण मन्दिर पुगेर पूजा अर्चना, भक्तजनको उत्तिकै घुइँचो। पछिल्ला दिन काठमाडौँ उपत्यकामा डेङ्गुको संक्रमण तीव्र बन्दै समयमै नियन्त्रण गर्न नसकी प्रकोपको रूप लिने खतरा। लामखुट्टेबाट जोगिने चिकित्सकहरूको सल्लाह। वित्तीय साक्षरताको अभावले जथाभावी ऋण लिँदा दाङका महिलाहरू समस्यामा। वित्तीय संस्थालाई किस्ता तिर्न मिटर ब्याजको फन्दामा पर्दा उठीबास लाग्ने अवस्था। युरोप र चीन लगायत विश्वका अधिकांश मुलुक गर्मी र खडेरीको चपेटमा। जलवायु परिवर्तनबाट उत्पन्न चुनौती विरुद्ध विश्व समुदाय थप गम्भीर हुन आवश्यक भएको विश्लेषण।
र इङ्ल्यान्ड विरुद्ध 3 मध्ये पहिलो टेस्ट पाउना टोली दक्षिण अफ्रिका विजयी। दक्षिण अफ्रिकासँग इङ्ल्यान्ड 1 इनिङ र 12 रनको फराकिलो अन्तरले पराजित। हाम्रा समाचार कार्यक्रमहरू www.emountaintv.com माउन्टेन टेलिभिजनको युट्युब र फेसबुक मार्फत पनि हेर्न सक्नुहुन्छ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।